आदरणीय दर्शक महानुभावहरु, हामी माझ लोक स्टार श्री रवि राजगुरुलाई हामीले यहाँ उहाँलाई स्वागत गरेको छु, उहाँलाई सम्मान गरेको छु। यसै गरी हामी माझ हाम्रो बिचमा पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, पत्रकार महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। हामीले उहाँलाई पनि सम्मान गरेको छु, धन्यवाद। हाम्रो यो मञ्चमा उहाँहरू आइदिनु भएकोमा हामी एकदम गदगद भएको छौँ। उहाँहरूको आगमनले गर्दाखेरि धन्यवाद। जय नेपाल। उहाँहरूलाई केही समय दिन्छु, दुई शब्द राखिदिनको लागि धन्यवाद। आज यस काठमाडौँको बागमती नदीको पवित्र भूमिमा कुपनडोल स्थित यस ललितपुर जिल्ला काठमाडौँ उपत्यकामा आज हामी विवाह पञ्चमीको यस उपलक्ष्यमा जुन हामी आज राम जानकी विवाह उत्सव आज हामी सहभागी छौँ र जुन संस्कार मिथिलाञ्चलका संस्कार अनुसार आज विवाहमा हामी आज यसरी सभा भेला भएका छौँ, यो उत्सव आज जुन प्रकारले भव्यतापूर्वक यहाँ मनाउँदैछ त्यसको लागि यहाँ आयोजक समिति लगायत रामदेवजीलाई धेरै धेरै बधाई र धन्यवाद। एक वर्ष अगाडिबाट सुरु भएको यो उत्सव आज यहाँसम्म पुगेको छ र म अर्को वर्ष यसलाई कसरी अन्तर्राष्ट्रिय स्तरको यो उत्सव मनाउन सकिन्छ यसको लागि यो भोलिबाट नै रामदेवजीसँग सल्लाह गर्नेछु। अर्को वर्ष तपाईँले यसलाई अन्तर्राष्ट्रिय स्तरको उत्सव काठमाडौँमा हुनेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र आजको यस शुभ उपलक्ष्यमा हामी सबै आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो पूर्वज, आफ्नो यस संस्कारलाई अप्नाउनेछौँ र गौरवको साथ यो मनाउनेछु भन्ने एउटा प्रतिबद्धता व्यक्त गरौँ। र म आज यस अवसरमा तपाईँहरूलाई तपाईँको सुखद जीवनको तपाईँको आउने जुन सन्तति छ उनीहरूले आफ्नो संस्कार अप्नाओस् र मिथिलाञ्चलको गौरव, नेपालको गौरव विश्वमा राखोस् भन्ने विश्वासको साथ आफ्नो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। यति राम्रो कुरा हामी माझ राखिदिनु भएको छ, हामी पनि आशावादी छौँ। हजुरको यो कुराले, हजुरको यो शब्दले, हजुरको यो आशीर्वादले मलाई अझ बल पुर्याएको छ र म अझ यो कार्यक्रमको लागि म राम्रोसँग लागेर राम्रो भन्दा राम्रो हजुरले यहाँले भन्नुभयो कि म अन्तर्राष्ट्रिय स्तरको माग पुर्याउने कोसिस गर्नेछु, मलाई एकदम खुसी लागेको छ। धन्यवाद हजुरलाई। अब हामी बिच हाम्रो लोक स्टार रविराज शाहजीलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु, दुई शब्द राखिदिनुको लागि धन्यवाद। Oh,
रविराज साहजीलाई जो उहाँले हामी मैथिलीवासी मैथिली देश पवित्र भूमि जहाँ जन्मियो जबिका ठकुरानी वेद पुराण प्रथान कियो गुणगान कियो मिथिला देश के मैथिल संघ पवित्र भूमि के खातिर रविराज जी जय हरि हमारे मैथिलीवासी के साथ